भाइ बहिनीहरू नमस्कार आजको क्लासमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आज हामी चौथो पत्र सेवा समूह सम्बन्धी यो पुराना प्रश्न र तिनीहरूको उत्तरका सन्दर्भमा निरन्तर रूपमा अगाडि बढिरहेका छौँ आज भने सेक्सन बी राजस्व प्रशासन अन्तर्गतका पुराना प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ र पहिलो यो सेक्सन अन्तर्गतको पहिलो प्रश्न रहेको छ अन्तर सरकारी वित्तीय हस्तान्तरणका सन्दर्भमा इन्टर गभर्मेन्टल फिजिकल ट्रान्सफरका सन्दर्भमा उर्दु वित्तीय उर्दु वित्तीय अन्तर भर्टिकल फिस्कल ग्याप र समतलीय वित्तीय अन्तर हरिजेन्टल फिजिकल ग्यापको बारेमा चर्चा गर्नुहोस् र यी दुई अन्तरले वित्तीय हस्तान्तरणलाई कसरी निर्देशित गर्दछन् चर्चा गर्नुहोस् दशङ्क मैले फेरि प्रश्न दोहोऱ्याएँ है भाइ बहिनीहरू अन्तर सरकारी वित्तीय हस्तान्तरण इन्टर गभर्मेन्टल फिजिकल ट्रान्सफरका सन्दर्भमा ऊर्ध्व वित्तीय अन्तर ऊर्ध्व वित्तीय अन्तर भर्टिकल फिजिकल ग्याप र समतलीय वित्तीय अन्तर हरिजेन्टल फिजिकल ग्यापको बारेमा व्याख्या गर्नुहोस् र यी दुई अन्तरले वित्तीय हस्तान्तरणलाई कसरी निर्देशित गर्दछन् चर्चा गर्नुहोस् दाशङ्का अब हामी अगाडि बढौँ है त यसको उत्तर गर्ने क्रममा त हामीले शीर्षक जुडाउँछौँ अन्तर सरकारी वित्तीय हस्तान्तरण आ, अन्तर वित्तीय अन्तर सरकारी वित्तीय हस्तान्तरण उर्दु वित्तीय अन्तर र समतलीय वित्तीय अन्तर यति लेख्दा भइहाल्छ केही छैन र अब हामी सब टाइटलमा अन्तर सरकारी वित्तीय हस्तान्तरण हस्तान्तरणकै सन्दर्भमा चर्चा गर्ने हो र त्यसमा भनौँ अन्तर सरकारी वित्तीय हस्तान्तरणका बारेमा भन्दा के हो त भन्दा अन्तर सरकारका सरकारका विभिन्न तहहरूका बिचमा सरकारका विभिन्न तहहरूका बिचमा गरिने वित्तीय स्रोत साधनको स्थानान्तरण एवं हस्तान्तरणलाई नै अन्तर सरकारी वित्तीय हस्तान्तरण भनिन्छ यो सङ्घीय प्रणालीको वित्तीय आयाम हो सङ्घीय प्रणालीको एउटा महत्त्वपूर्ण पक्ष हो भनौँ न सङ्घीय यो वित् सङ्घीय वित्तीय सङ्घीयताको एउटा महत्त्वपूर्ण पक्ष हो आयाम हो भनौँ अथवा यो सङ्घीय प्रणालीको सङ्घीय वित्तीय प्रणाली सङ्घीय वित्तीय प्रणालीको एउटा महत्त्वपूर्ण आयामका रूपमा अथवा पक्षका रूपमा यसलाई लिन्छौँ र अन्तर सरकारका तहहरूबिच सरकारका तहहरूबिचको वित्तीय अन्तर वित्तीय अन्तरलाई वित्तीय अन्तरलाई हटाउन घटाउन जे भनौँ वित्तीय अन्तरलाई घटाउन अथवा सरकार सरकारका विभिन्न तहहरूबिच वित्तीय सन्तुलन कायम गर्न अथवा वित्तीय अन्तर घटाउन वा हटाउन एवं सरकारको वित्तीय आवश्यकता जुन सरकारका विभिन्न तहहरूको वित्तीय आवश्यकता पुरा गर्नका लागि नै अन्तर सरकारी वित्तीय हस्तान्तरण गरिन्छ अन्तर सरकारी वित्तीय हस्तान्तरण गरिन्छ अरू रूपमा पनि हामीले भन्न सक्छौँ होइन अन्त सरकारका विभिन्न तहहरूका बिचमा सुसम्बन्ध कायम गर्न सरकारको वित्तीय आवश्यकता पुरा गर्न होइन र सरकारका विभिन्न तहहरूबिच वित्तीय सन्तुलन कायम गर्न र समग्र समग्र सङ्घीय इकाइहरूको बिच सङ्घीय इकाइहरूको सुशासन विकास र समृद्धि हासिल गर्नका लागि अथवा सङ्घीय इकाइहरूमा नियमन विकास र सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि अन्तर सरकारी वित्तीय हस्तान्तरण गर्ने गरिन्छ यो कुरा पनि भन्न सक्छौँ र वित्तीय हस्तान्तरणका सन्दर्भमा अब हामी फोकस के हो भन्दाखेरि अन्तर सरकारी वित्तीय हस्तान्तरणका सन्दर्भ यस सन्दर्भमा दुई प्रकारका वित्तीय अन्तरहरू सक्छन् उक्त दुई वित्तीय यन्त्रहरूलाई वित्तीय अन्तरहरू दुई प्रकारका वित्तीय हुन सक्छन् एक ऊर्ध वित्तीय अन्तर भर्टिकल फिजिकल ग्याप र दुई समतली वित्तीय अन्तर अन्तर हरिजेन्टल फिजिकल ग्याप अब फेरि हामी अर्को सब टाइटल दिउँ भर्टिकल फिजिकल ग्याप अर्थात् उर्दो वित्तीय अन्तर अब यो अन्तर्गत हामीले के भनौँ भने सरकारका तहहरूबिच हुने सरकारका सङ्घीय जुन इकाइहरू छन् सरकारका तहहरू सङ्घीय तहहरू सङ्घीय प्रणालीमा सरकारका तहहरूबिच सङ्घीय प्रणालीमा सरकारका तहहरूबिच हुने वित्तीय अन्तरलाई नै उर्दो वित्तीय अन्तर भनिन्छ यसले यसले सङ्घ प्रदेश तथा स्थानीय तहबिचको वित्तीय अन्तरलाई उजागर गर्दछ यसले सङ्घ र प्रदेश सङ्घ र प्रदेश प्रदेशबीचको वित्तीय अन्तर तथा प्रदेश र स्थानीय तहबिचको वित्तीय अन्तरलाई उजागर गर्दछ भर्टिकल फिजिकल ग्यापले त्यसलाई उजागर गर्दछ र यस वित्तीय अन्तर यस्तो किसिमको वित्तीय अन्तर पुरा वित्तीय अन्तरलाई हटाउन अथवा यस्तो वित्तीय यन्त्रलाई हटाई वित्तीय सन्तुलन कायम गर्नका लागि वित्तीय सन्तुलन कायम गर्नका लागि बढी स्रोत साधन हुने तहबाट बढी वित्तीय स्रोत साधन अथवा अधिकार वित्तीय स्रोत साधनको वित्तीय स्रोत साधन बढी भएको तहबाट कम भएको तहमा हस्तान्तरण गरिन्छ र वित्तीय सन्तुलन कायम गरिन्छ व्यवहार त व्यवहार त भार्टिकल फिजिकल ग्याप कम गर्नका लागि अथवा यसलाई निवारण गर्नका लागि व्यवहारता माथिल्लो तहबाट तल्लो तहमा वित्तीय हस्तान्तरण गर्ने गरिन्छ वित्तीय हस्तान्तरण गर्ने गरिन्छ ए भन्ने अब अर्को हरिएन्टल फिजिकल ग्याप अर्थात् हामीले त्यसलाई टाइटल दिन सक्छौँ समतालीय वित्तीय यन्त्र समान तह समान तहका सरकारहरूबीच समान तहका सरकारहरूबिच हुने वित्तीय अन्तरलाई हरिजेन्टल भनेको वित्तीय जुन अन्तर छ वित्तीय अन्तर छ त्यसलाई चाहिँ समतलीय वित्तीय वित्तीय अन्तर भनेर भनिन्छ यसले सरकारका तहहरूबिच भएको सरकारका समान तहहरूका बिचमा भएको सम समान तहहरूबिच भएको वित्तीय अन्तरलाई जनाउँछ साथै साथै कुनै निश्चित तहमा भएको राजस्व र खर्चको अथवा आम्दानी र खर्चको बिजको अन्तरलाई राजस्व र खर्च रेभेन्यू एन्ड एक्सपेन्डिचर बिचको अन्तरलाई नै समतलीय वित्तीय समतलीय वित्तीय अन्तर भनेर भनिन्छ समतलीय वित्तीय अन्तरले यसलाई जनाउँछ त्यसैले वित्तीय अन्तर भन्ने बित्तिकै रेभेन्यू र एक्सपेन्डिचरको ग्याप हो र रेभेन्यू र एक्सपेन्डिचरको ग्याप पनि दुईवटा हुने भयो दुईवटा स्थितिमा रहने भयो है भाइ बहिनीहरू एउटा चाहिँ के हो त भन्दा एउटै तहको एउटै तहको सङ्घी एउ यो, कुनै एउटा सङ्घीय इकाइमा अथवा एउटै तहको सरकारमा पनि कुनै कुनै पनि सरकारमा भएको राजस्व र खर्चको जुन अन्तर छ त्यसैलाई नै हामीले समतली या वित्तीय अन्तरको नामले चिन्छौँ सङ्घीय प्रणालीमा अब यो भनेको यसले वित्तीय घाटा बजेटलाई जनाउँदछ यो भनेको समतलीय वित्तीय अन्तरले घाटा बजेटलाई जनाउँछ र व्यवहार त सङ्घीय प्रणालीमा व्यवहार त समतलीय वित्तीय अन्तर भन्नाले समतलीय वित्तीय अन्तर भन्नाले समान इकाइहरूका बिचमा सङ्घीय सङ्घीय इकाइ समान तहका सङ्घीय इकाइहरूका बिचमा हुने हुने वित्तीय अन्तरलाई समतलीय वित्तीय अन्तरका नामले चिनिन्छ जस्तै एक प्रदेश नंबर एक रधेश प्रदेश का बीच में वित्तीय अंतर जस्तै हामीले मधेस प्रदेश र बागमती प्रदेशका बिचमा भएको वित्तीय अन्तर अथवा बागमती प्रदेश गण्डकी प्रदेश र लुम्बनी प्रदेशमा भएको बिचमा भएको वित्तीय अन्तर यसलाई चाहिँ यस्ता उदाहरणका लागि यो समान तहको भयो त्यस्तै गरेर कुनै एउटा नगरपालिका र अर्को नगरपालिकाका बिचमा अथवा कुनै गाउँपालिका र स्थानीय तह भनौँ न हामीले कुनै स्थानीय तह र अर्को स्थानीय तह बिचमा भएको वित्तीय अन्तर जे छ त्यो अन्तरलाई नै समतलीय वित्तीय अन्तर भनेर भन्ने गरिन्छ यो हो दुईवटा हिसाबले समतलीय वित्तीय अन्तरलाई बुझिन्छ अब अब यो दुईवटाको सन्दर्भमा हामीलाई फेरि अर्को के हो भने यी दुई अन्तरले वित्तीय हस्तान्तरणलाई कसरी निर्देशित गर्दछन् भन्ने जुन अर्को पाठ छ त्यसमा हामीले उत्तर के हो भने वित्तीय हस्ता वित्तीय अन्तरले वित्तीय अन्तरले वित्तीय हस्तान्तरणलाई निर्देशित गर्ने तरिका विधि के हो त अथवा सम्बन्धी प्रक्रिया विधि तथा प्रक्रिया त्यो कुरा हामीले भन्छौँ अब समतलीय वित्तीय अन्तर तथा उर्दू वित्तीय अन्तरले वित्तीय हस्तान्तरणलाई चाहिँ कसरी निर्देशित गर्छन् भनेको के हो भने मूलत मूलत सङ्घीय शासन प्रणालीमा मूलत सङ्घीय शासन प्रणालीमा सरकारका तहहरू बिचमा वित्तीय सन्तुलन कायम गरिन्छ वित्तीय सन्तुलन कायम गर्नका लागि नै अन्तर सरकारी वित्तीय हस्तान्तरणको व्यवस्था गरिएको हुन्छ जहाँ वित्तीय अन्तर छ वित्तीय अन्तरले भर्टिकल उर्दु वित्तीय अन्तरका अन्तरलाई अन्तरलाई कम गर्नका लागि अथवा नि त्यसलाई निवारण गर्ने सन्दर्भमा अथवा त्यो अन्तरलाई हटाई वित्तीय सन्तुलन कायम गर्ने सन्दर्भमा सरकारका तहहरूका बिचमा वित्तीय हस्तान्तरण गर्नका लागि बढी बढी जुन वित्तीय स्रोत साधनको अधिकार लिएको तहबाट कम अधिकार भएको तह अथवा बढी वित्तीय स्रोत साधन उपलब्ध भएको वा सङ्कलन भएको तहबाट न्यून जुन वित्तको अवस्था रहेको अथवा जुन अन्तर रहेको वित्तीय अन्तर रहेको अथवा वित्तीय आवश्यकता पुरा भ आवश्यकता पुरा हुन नसकेको तहलाई तहमा वित्तीय हस्तान्तरण गर्ने गरिन्छ यो किसिमले भन्ने हो रन तह का बीच में संघीय इकाई में संघीय इकाई में वित्तीय संतुलन कायम करनी अंतर योग वित्तीय प्रणाली को एटा मूलभूत उद्देश्य हो इस संबंध में इस संबंध में अब इस संबंध में सरकार का बीच में सरकार का बीच में संतुलन कायम करना वर्टिकल तह का बीच में वर्टिकल लेवल में कायम करना तथा अरिजेन्टल लेभलमा सन्तुलन कायम गर्नका लागि कायम गर्नका लागि अन्तर सरकारी वित्तीय हस्तान्तरण गर्ने गरिन्छ हामीले बुझ्ने यही हो र यसका सन्दर्भमा हामीले अनुदानको माध्यमबाट अनुदान विशेषतः चार प्रकारका अनुदानहरू वित्तीय समानीकरण अनुदान समपूरक समानी अनुदान सशर्त अनुदान आ, तथा विशेष अनुदानहरू हस्तान्तरण गरिन्छ त्यस्तै ते राजस्व बाँडफाँड गर्ने समेत गरिन्छ राजस्व हस्तान्तरण गर्ने गरिन्छ अनुदान हस्तान्तरण गर्ने गरिन्छ सार्वजनिक ऋणको हस्तान्तरण गर्ने गरिन्छ मूलत यो किसिमले वित्तीय यो वित्तीय हस्तान्तरण गर्नका लागि वित्तीय अन्तर सरकारी वित्तीय हस्तान्तरण गर्नका लागि वित्तीय अन्तरले निर्देशित गर्दछन् मार्गदर्शन प्रदान गर्दछन् आधार प्रदान गर्दछन् भनेको जहाँ जति वित्तीय ज्ञाप छ जुन वित्तीय अन्तर छ त्यो अन्तर पुरा गर्नका लागि यो अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी पद्धतिलाई मार्गदर्शन गर्ने काम चाहिँ त्यो वित्तीय अन्तरबाट अन्तरले गर्दछन् अर्का अर्थात् अर्को अर्थमा भन्ने हो भने अन्तर सरकारी वित्तीय हस्तान्तरण गर्ने आधार सम्बन्धमा के का लागि त भन्दा त्यही वित्तीय आवश्यकता के हो त वित्तीय आवश्यकता के हो वित्तीय अन्तर के हो र त्यो वित्तीय अन्तर पुरा गर्ने आधार हो र हामीले पनि नेपालमा अन्तर सरकारी नेपालको संविधान तथा अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर सरकारी वित्तीय हस्तान्तरण ऐन दुई हजार अन्तर सरकारी वित्त व्यवस्थापन आयन भनौँ न अन्तर सरकारी वित्त व्यवस्थापन आयन दुई हजार चौहत्तरमा यो वित्तीय अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी व्यवस्था गरिएको छ र सम्बन्धित तहको सम्बन्धित तहको राजस्वको सक्षमता तथा खर्चको आवश्यकताका आधारमा वित्तीय हस्तान्तरण गरिने वित्तीय हस्तान्तरण अन्तर सरकारी वित्तीय हस्तान्तरण गरिने र यसरी वित्तीय हस्तान्तरण गर्दा चार प्रकारका अनुदानहरू वित्तीय समानीकरण अनुदान समपूरक अनुदान सशर्त अनुदान र विशेष अनुदान हस्तान्तरण गरिने यो यसको साथसाथै त्यो जहाँ त्यो सिफारि यो भनौँ त्यो राजस्वको सक्षमता तथा खर्चको आवश्यकताको साथसाथै अन् यो प्राकृतिक स्रोत यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस एवं सम्बन्धित तहको सरकारको निर्णयका आधारमा निर्णयका आधारमा सरकारका तहहरूबिच वित्तीय सन्तुलन कायम गर्ने उद्देश्यले वित्तीय हस्तान्तरण गरिने अनि वित्तीय हस्तान्तरण गर्दा सम्बन्धित तहको सञ्चित कोषमा रकम हस्तान्तरण गरिने र सम्बन्धित तहले बजेटमा जुन वित्तीय हस्तान्तरण हो को रकम हो त्यो सम्बन्धित तहले बजेटमा समाहित गरी बजेटमा समाहित गरी प्रचलित कानुन बमोजिम त्यसको उपयोग गरिने उपयोग गर्ने र उपयोग गर्ने र समग्रतामा वित्तीय सन्तुलन कायम गर्ने वित्तीय सन्तुलन कायम गर्ने अथवा निर्दिष्ट जुन शर्त लक्ष्य उद्देश्य निर्देशन निर्दिष्ट लक्ष्य उद्देश्य हासिल गर्ने सन्दर्भमा त्यसको उपयोग गर्ने र वित्तीय सन्तुलन कायम गर्ने यो परिपाटी अवलम्बन गरिएको छ यही नै हो र जहाँ बढी वित्तीय अन्तर हुन्छ त्यहाँ त्यही हिसाबको वित्तीय हस्तान्तरण गरिन्छ त्यसैले अन्तर सरकार वित्तीय हस्तान्तरण गर्नुको मूलबुद्धि नै सम्बन्धित तहको खर्चको आवश्यकता पुरा गर्न उनीहरूको राजस्व सक्षमता अभिवृद्धि गर्न तथा सरकारका तहहरू बिचमा वित्तीय सन्तुलन कायम गर्न र सुसम्बन्ध तहहरू बिचमा सुसम्बन्ध कायम गर्न र सङ्घीय वित्तीय प्रणाली अथवा सङ्घीय शासन प्रणालीलाई प्रभावकारी बनाउन का लागि त्यसको साथसाथै जनहित तथा राष्ट्रहित प्रवर्तन गर्नका लागि अन्तर सरकारी वित्तीय हस्तान्तरण गर्ने गरिन्छ र नेपालको संविधानले पनि नेपालको संविधान तथा प्रचलित कानुनले कानुनले यसलाई मार्गदर्शन गरेको छ यही कुरा भाइ बहिनीहरूले सुस्पष्ट रूपमा लेख्ने हो र त्यसपछि निष्कर्षमा आयो भने त अन्तर सरकारी वित्तीय हस्तान्तरण सङ्घीय सङ्घीय प्रणालीको एउटा सुन्दर पक्ष सुन्दर पक्षको रूपमा अन्तर सरकारी वित्तीय हस्तान्तरणलाई सङ्घीय वित्तीय सङ्घीय शासन प्रणाली अर्थात् सङ्घीय वित्त प्रणालीको एउटा सुन्दर पक्षको रूपमा लिइन्छ यो सङ्घीय शासन प्रणालीको सङ्घीय सङ्घीय वित्त प्रणालीको एउटा निरन्तर कार्य एवं प्रक्रिया हो यसले सङ्घीय इकाइहरू बिच सन्तुलन कायम गर्नका लागि सन्तुलन कायम गर्न तथा स्रोतहरूको न्यायचित वितरण गर्न एवं सामाजिक न्याय परिवर्तन गर्नका लागि योगदान गर्दछ यति भन्यो भने यो विषयको एन्सरलाई कम्प्लिटली तपाईँले उल्लेख गर्न सक्नुहुन्छ र यसको आशय नै यही नै हो भाइ बहिनीहरू यही आशयबाट यो एन्सर चाहिँ गर्ने है, है त